दर्शकबिन नमस्कार जनवली अनलाइन टिभीमा स्वागत छ म गीता कटुवाल दर्शकबिन मिर्गौला प्रत्यारोपण गर्दा नाता नै नपर्ने व्यक्तिले आफन्त बनाएको आरोपमा प्रहरीले वडा अध्यक्ष सहित चिकित्सकलाई पक्राउ गरेको छ मानव बेचबिखन अनुसन्धान ब्युरोले मिर्गौला प्रत्यारोपण गरिएको चितवन स्थित कलेज अफ मेडिकल साइन्सका तीनजना चिकित्सक तथा कानुनी सल्लाहकार लगायतलाई पक्राउ गरेको हो ब्युरोको टोलीले चिकित्सकहरू डाक्टर राकेश कुमार वर्मा डाक्टर सुप्रभात श्रेष्ठ र डाक्टर बालकृष्ण कालाखेती तथा अस्पतालका कानुनी सल्लाहकार रमेश काफ्लेलाई पक्राउ गरेको छ त्यस्तै ललितपुर महानगरपालिका तीनका वडा अध्यक्ष गोपाल महर्जन र जिल्ला प्रशासन कार्यालय चितवनका अधिकृत रामचन्द्र ढकाल पनि पक्राउ परेका छन् साथै मिर्गौला खरिद बिक्रीमा संलग्न गृहका व्यक्तिहरू समेत पक्राउ परेका छन् केही महिना अघि ललितपुरका एक व्यक्तिको कलेज अफ मेडिकल साइन्समा मिर्गौला प्रत्यारोपण गरिएको थियो भोजपुरका एक व्यक्तिले मिर्गौला दिएका थिए नजिकको नातेदारले मात्रै मिर्गौला दिन पाउने भए पनि उनलाई नातेदार भएको नक्कली कागजपत्र बनाएर प्रत्यारोपण गरिएको प्रहरीको भनाइरहेको छ यसमा अस्पतालको मिलेमत्त रहेको प्रहरीले दावी गरेको छ यस्तै वडा अध्यक्ष महर्जनले नाता नै नपर्ने व्यक्तिलाई नाता प्रमाणित गरेको र अधिकृत ढकालले मिर्गौला प्रत्यारोपणमा कागजपत्र र मान्छे प्रमाणित गर्दा अनियमितता गरेको प्रहरीको आरोप रहेको छ स्रोतका अनुसार सुरुवातमा यस बापत मिर्गौला प्रत्यारोपण गर्ने व्यक्तिले 25 लाख रुपियाँ खर्च गरेका थिए त्यसमध्ये 10 लाख मिर्गौला दिने व्यक्तिलाई दिने बताइए पनि उनले 2 लाख रुपियाँ मात्र पाएका छन् त्यसपछि पीडित व्यक्तिले प्रहरीमा उजुरी गरेका थिए पीडितको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको ब्युरोका प्रवक्ता एसपी गोविन्द थपलियाले जानकारी दिएका छन् प्रहरीका अनुसार यसअघि भारत लगेर मिर्गौला किनबेच हुने गरेको थियो अहिले भने नेपालमै प्रत्यारोपण हुन थालेपछि नाता प्रमाणितको नक्कली कागजपत्रका आधारमा मिर्गौला किनबेच हुन थालेको प्रहरीले जनाएको छ दर्शकबिन तपाईँलाई आजको जानकारी कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै फरक जानकारीको लागि हाम्रो जनवली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् धन्यवाद